ता आक्रम आयो छोटो कविता घरेलू जनावर को नाम में एक तामाङ युवक कैदखाना में बंद गर्छ र बालवाटा अगरबत्ती बोकेर तस्कर को कंपनी उद्घाटन गर्छ। घरेलू जनावर को नाम में एक तामाङ युवक कैदखाना में बंद गर्छ र बालवाटा अगरबत्ती बोकेर तस्कर को कंपनी उद्घाटन में जान्छ। प्रेम को नाम में एक दलित युवक को सास फुस्किन्छ समाज में सिंहदरबार चंगा उड़ाउन थाल्छ। अनि तिम्रो देश को संसद भवन मेरो देश को संसद भवन युगौं देखि कात्रोमा आएर लड्न व्यस्त छ। धन्यवाद। कविता वाचनमा त्यति गर्न आउँदैन। यहाँ तुलसी दिवस दय हुनुहुन्छ। तुलसी दिवस दयको पहिलो पटक कविता वाचन सुन्दाखेरि एउटा कुनै जङ्गलमा बाघ गर्जिएको जस्तो लागेको थियो। त्यस्तो छैन नि बाघ त्यसपछि हाम्रो उत्तम भाइ बहुत सुन्दर ढङ्गले चाहिँ कविता वाचन गर्नुहुन्छ। म यो कविता वाचन गर्न अरू धेरै भाइहरू चाहिँ एकदमै कविता वाचनमा एकदमै प्रखर एकदमै सशक्त ढङ्गले वाचन गर्छन् र अनि म साँझतिर घिस्रिँदै म घर पुग्छु र सम्झिन्छु भाइहरूले के खाएर यति धेरै राम्रोसँग कविता वाचन गर्छन्। सायद म बुढो भइसकेँ यसको म बुढो भयो भने पछि त तुलसी दाई कति बुढो हुनु पर्यो है। अब म त यस्तो फिल गर्नु थालेँ। 2075 वैशाख 8 गते कविता शीर्षक 2075 वैशाख 8 गते 2075 वैशाख 8 गते ए सरी म एउटा भन्छु एउटा छुटाएछु। यहाँ उसेन बोल्ट छ। उसेन बोल्ट हामीले सबैलाई चिन्छौँ सायदै। यो एथलेटिक्सको चाहिँ तपाईँको बिग स्टार हो। म उसको ठुलो फ्यान हो। यिनी चाहिँ जमैकाको धावक हो। यिनले चाहिँ 100 र 100 मिटर 200 मिटर चाहिँ तपाईँको 3 गोल्ड मेडल जितेका थियो ओलम्पिकमा। छ 100 मिटर त यिनले 9 सेकेन्डमा पार गरेका छन् 2075 वैशाख 8 गते 2075 वैशाख 8 गते म बाघको पन्जाबाट फुत्किएको मृग झैँ धुलो उडाउँदै सहरबाट उम्किएर सुदूर गाउँतिर दौडिरहेको छु थोत्रो बस्नु। सहरलाई लगातार पछि पार्दै दौडिरहेछ मानौ मेरो थोत्रो बस उसेन बोल्ट हो। हामी म्याराथन दौडमा निस्केका छौँ। घुम्ती मोड छिचोल्दै खोला तरेर उकालो लागेपछि देख्न थाल्छौँ डाइनोसोर जस्ता स्काभेटर चारपौ टेकेर कस्तरी कोतरी रहेछ देउराली चौतारी र कङ्लाहरू जसको सजीव प्रमाण बाटो छेउमा उभिएको गाउँले वृद्धको छातीमा प्रष्ट भाव देख्न सकिन्थ्यो। बाटा छेउमा ढल्दै गएका रुख बिरुवा अग्लिँदै गएको सिमेन्टीको थुप्रो राखिँदै गएको इँटाको ब्याग झाँगिएर सिसाको जङ्गलमा निसासिरहेको हावा दृश्यमा देखा पर्थ्यो। डाँडामाथि बतासको खोजीमा उक्लिरहेकाहरू देखिन्थ्यो। उजाड माध्यमिक विद्यालयको उदास आँगन भत्किएको परैबाट देखिन्थ्यो। घाँटीमा टाइले बाँधेर भेडा बाखा जस्तै बोर्डिङ स्कुलले केटाकेटीहरू तान्दै तान्दै लगेको हेर्न सकिँदैन थियो। सरकारी हाइड्रो पावरले खोलालाई मारेर असला माछाहरू बगरमा छटपटाइरहेको जिन्दगी हुर्काउने खेतबारी चिर्दै प्लटिङ भइरहेको किसानका सुस्केराका लहरहरू हेर्न गाह्रो भइरहन्थ्यो। डडेलोले चपाएर खरानी भएको वन खरानीको रासमाथि हाँसिरहेको कुनै कर्मचारीको लाइटर पानीको मुहान खोज्दै भड्किरहेका दाजुभाइ दिदीबहिनीहरूको हाहाकार रोड परैबाट देख्न सकिन्थ्यो। कन्धारासम्म तन्किएर निक्लिएको सहरको यो जिब्रो सडकले सालकको जिब्रोले जसरी निल्छ कमिलाहरू यहाँका मानिसहरूलाई पनि स्ल्याकस्रुत निल्दै लगिरहेछ। सडकले वस्तु भौ भिन गोठहरू खाली खाली हुँदै गएका बस्तीहरू
बस को झाल पर पर समेत देख सकूं। अब लगातार गाउँलाई पछि पार्दै मेरो उसेन बोल्ट अगाडि कुदिरहेको छ। फट्ट फुट्ट देखिन्छ पातलो घरका भित्ताहरूमा पुरानो फिल्मका च्याकिएका पोस्टरबाट चिच्याउँदै झर्दै गएको महानायकको बासी अनुहार। फट्ट फुट्ट देखिन्छ पातलो घरका भित्ताहरूमा खुइलिँदै गएको पोस्टरमा डिस्कलर भएको मिस नेपालको मुस्कान। कागत ती निचुरिए जस्तो करिश्माको ओठ, बगर जस्तो आँखा, छेवैमा पोलिथिन चौचौको खोल, बियरको बोतलको चुली, वाक वाकी आउने यी सब कर्पोरेट हाउसले गरेको बमिटहरू हुन्। घरि दायाँतिर ढल्केर पिङ खेल्दै, घरि बायाँतिर ढल्केर पिङ खेल्दै झ्यार झ्यार झ्याच्च रोकियो मेरो सेन बोल्ट। जहाँबाट उभो हेर्दा नरमाइलो देख्न सकिन्थ्यो धमिला हिमालहरू। 2075 वैशाख 8 गते सुदूर गाउँ छिचोलेर म उभिएको छु धुलोले पुरिएको धमिला हिमालहरूको फेरि। धन्यवाद। मानिसहरूको भिडमा उभिएर त्यसै बेलादेखि मैले रुन पनि बिर्सेको हुँ। मनलाई पछ्याउँदै आउने आँसुहरू तिम्रो हत्केलामा फप्रिरहेको गुलाबी ओठले चुमिएपछि ओठमै कसरी खरानी उठ्यो र कसरी सुकी गए। मुस्किलले आफैबाट बचाएर राखेको केही हरियाली पनि बालुवाले पुरै दिएको। त्यसै बेलादेखि मैले हाँस्न पनि बिर्सेको हुँ। मेरो वर्तमानमाथि ज्वालामुखी गुल्चन आइपुग्दा जब जोगिन टाकुरा उक्लिए ठिक त्यसै बेला विश्वासको जुन पनि धारिलो हँसिया भएर मेरै गर्दनमा खपक्क ओर्लियो। त्यसै बेलादेखि मैले जीवनको नाममा बाँच्न समेत बिर्सेको हुँ। घामको तेजपले हाँगा पात फुलिसकेपछिको बिरु पत्तामा सुक्दै गएर ढल्नलाई आँधीको अन्तिम पर्खाइमा उभिएको त्यो उजाड रुख जवाब देखे हो। त्यही बेलादेखि मानिसहरूको भिडमा ओर्लेर आँसु र मुस्कान खोज्दै रुन थालेको हुन्थे। त्यही बेलादेखि तालम र हातपाले खोज्न मेला हाट निस्किन थालेको हुन्थे। मानिसहरूको भिडमा बाँच्न थालेको हुन्थे। धन्यवाद।